गोलेश्वर महादेव केदारनाथ धाम र श्रावण मेला महोत्सव 2072 केदारनाथको शिरोभाग डोलेश्वर महादेव मन्दिर संरक्षण तथा विकास समिति ओमकार ध्वनि र त्रिनेत्र अध्यात्म चिन्तन केन्द्रको संयुक्त आयोजनामा केदारनाथ धामको विकास गर्ने मुख्य उद्देश्य तथा नेपालमा एउटा सामाजिक ओमकार टेलिभिजन सञ्चालनको लागि बृहत एक महिने श्रावणी महोत्सवका विविध धार्मिक तथा आध्यात्मिक गतिविधिहरू उक्त मन्दिर परिसरमा निरन्तर रूपमा सञ्चालन भइरहेको छ। श्रावण महिनाको 1 गतेदेखि सुरु भएको मेला महोत्सवमा पहिलो चरणमा श्रीमद् देवी भागवत, दोस्रो चरणमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ र श्रावण 18 गतेदेखि विभिन्न विद्वान विशिष्ट व्यक्तित्वहरू र ख्यातिप्राप्त गुरुजीवहरूबाट समय सान्दर्भिक धार्मिक प्रवचन, शिव चर्चा, राम चर्चा लगायतका विषयहरूलाई अगाडि बढाइएको छ। तपाईँ
वसुन्धरा ढुङ्गानाज्यूको साथमा उहाँहरू आउनु भएको छ। उहाँले यस अभियानमा रु 1,11,111 रुपियाँ प्रदान गर्नुभएको छ। जोर तालीको साथमा उहाँलाई हामी सम्मान गर्न चाहन्छौँ। र उहाँको छोरी अध्ययनको क्रममा अहिले दिल्लीमा हुनुहुन्छ र उक्त स्थानमा अध्ययन गरिरहेकी आफ्नी छोरी कामना गर्दै हरिहर ढुङ्गानाज्यूले आफ्नी दिल्लीमा अध्ययन गरिरहेकी छोरीको छोरी शिखा तारीको साथमा हामी सम्मान गर्न चाहन्छौँ। ओमकार टेलिभिजनका संरक्षक र ओमकार टेलिभिजन अभियानका कोषाध्यक्ष पनि हुनुहुन्छ हरिहर ढुङ्गानाज्यू। पुनः एकपटक जोरदार तारीको साथमा सम्मान गर्न चाहन्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्। श्रावणी मासको विशेष अवसर पारी डोलेश्वर महादेव मन्दिर परिसरमा प्रत्येक सोमबार शनिबार हजारौं दर्शनार्थीहरूले भगवानको दर्शन गरी श्रावणी मेला महोत्सव 2072 सहभागी भई विभिन्न सहयोगी हातहरू अगाडि बढाइरहनु भएको छ। कार्यक्रममा प्रमुख अतिथि तथा अन्य विशिष्ट व्यक्तित्वहरूको रूपमा सहभागी हुनुभएका भक्तजनहरूले सहयोगी हात सहित सकारात्मक प्रतिक्रिया पनि जनाउनु भएको छ। पाप कर्म को दुष्ट बुद्धि उच्च उच्च पाप कर्म पनि लाग्छ कोही सुख सुख बुद्धि उच्च सुख कर्म पनि लाग्छ त्यो बुद्धिले धीरे धीरे बुद्धि यस्य बल जसको बुद्धि छ उसको बल हुन्छ जसको बुद्धि छ उसले सब कुरा यथार्थतामा सब कुरा गर्न सक्दछ बुद्धि छैन भने गर्न सक्दैन बल मात्रै भनेर बल त सबैको हुन्छ तर निर्बुद्धिको बल भएर के हो जस्तै साँडेको डाँगाको बल हुन्छ अब त्यो जोत्नेले जुवामा राखेर भारी भारी बोकेरलाई लगिराखेको हुन्छ त्यसको बलको सदुपयोग त अर्काले त्यो जोत्नेवाला जसले त्यो भारी बोकाउँछ उसले लियो तर उसले त त्यो आफ्नो बलको प्रयोग उसले गर्न पाए कुरा बुझ्नु हो त त्यो पशुको सदस्य भयो त्यस्ताको मालिक भगवान शिवको नाम हो पशुपति। मैले पशुपति यो शिव पुराण काण्ड पढ्दाखेरि यस्तै किसिमको कथाहरू आउँछ शिव पुराणमा लेखेका हुन्छन् पशुपतिको नाम भनेको हाम्रो मालिक हो त्यो ईश्वर पूर्ण ब्रह्म हो त्यसपछि लाग्नु पर्छ त्यस्तै पशुपतिका विभूति अब यी डोलेश्वर अब अब यतापट्टि धरेश्वर आशापुरी अब हामी चाहिँ सन्तारेश्वरहरू पनि यस्ता छन् गोब्राटेश्वर भौकुरेश्वर सोमेश्वर भुष्मेश्वर त्र्यम्बकेश्वर किरातेश्वर अनन्तलिङ्गेश्वर यी सब शिव विभूति हुन् जहाँ गए पनि शिव एकै हो। कार्यक्रमलाई मनोरञ्जनात्मक बनाउँदै ज्ञान प्रवाह गराउन ओमकार साङ्गीतिक समूहका ख्यातिप्राप्त कलाकारहरूको बेजोड प्रस्तुति र समायोजन रहेको छ।
नेपाली हिन्दू संस्कृति अनुसार शिव भगवान श्रावण महिना र सोमबारको विशेष महत्व रहेको पाइन्छ। विशेषतः महिलाहरूले धार्मिक आस्था सहित व्रत बसी भगवान भोलेनाथको पूजा आजा गर्ने गर्दछन्। महिनै भरि डोलेश्वर महादेव मन्दिर प्राङ्गणमा सञ्चालन हुने मेलामा प्रत्येक सोमबार बेलुकासम्म नै भक्तजनहरू भगवान डोलेश्वरको दर्शनको लागि लामबद्ध देखिन्छन्। प्राय देशका प्रत्येक स्थानहरूबाट डोलेश्वर परिसरमा दैनिक जसो भक्तजनहरूको आगमन हुने गरेको छ। श्रावण महिनाको पाँचवटा सोमबारहरूमध्ये अन्तिम सोमबार श्रावण 32 गतेसम्म यो महोत्सव बृहत रूपमा अगाडि बढ्ने भएको छ। पशुपति ओ हर
श्रावण महिना र भगवान शिवको संयोगको महिमालाई बुझेर डोलेश्वर मन्दिर भक्तपुरमा उपस्थित भई भगवान केदारनाथको कृपा प्राप्त गर्न ओमकार ध्वनि सहितको आयोजक समिति हार्दिक अनुरोध गर्दछ। डोलेश्वर महादेव केदारनाथको शिरोभागको रूपमा घोषणा भएको दिन भाद्र 6 गते जुन दिनबाट ओमकार ध्वनि कार्यक्रम यसै मन्दिर परिसरबाट सुरुवात भएको थियो। अतः यस वर्ष पनि भाद्र 6 गते डोलेश्वर महादेव केदारनाथ धाम र ओमकार ध्वनिको संयुक्त वार्षिकोत्सव कार्यक्रम भव्य रूपमा सञ्चालन हुने भएको छ। मन्दिर भित्रै प्रवेश गरी डोलेश्वर महादेव केदारनाथ धामको दर्शन गर्न सकिने
भाद्र 6 गते वार्षिकोत्सवको दिव्य अवसरमा सबै धर्मावलम्बीहरूलाई आयोजक परिवार हार्दिक आमन्त्रण गर्दछ। जय ओमकार।